नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ मैले हाउ टु क्याल्कुलेट सिमेन्ट स्यान्ड एग्रिगेट क्वान्टिटी इन कंक्रीट भन्ने टपिकमा चाहिँ भिडियो लिएर आएको छु। कुनै पनि कंक्रीट मानौ, मैले एक्जाम्पल लिएको छु। हामीले कंक्रीटमा कुनै पनि स्ल्याबमा कंक्रिटिङ गर्नुपर्ने छ, त्यसको लम्बाइ चाहिँ 30 फिट रहेको छ, चौडाइ पनि 30 फिट रहेको छ र त्यसको ढलानको थिकनेस चाहिँ कति रहेको छ, 6 इन्चेस भनेको 0.5 फिट छ भने यसमा कंक्रिटिङ गर्दाखेरि चाहिँ हामीलाई कति सिमेन्ट चाहिन्छ, कति स्यान्ड चाहिन्छ र कति एग्रिगेट चाहिन्छ, यसको चाहिँ हामीले क्याल्कुलेसन गर्नेछौँ। जस्तै कुनै पनि पिसिसी भनेको के हो भन्दाखेरि, प्लेन सिमेन्ट कंक्रिटमा हामीले सुरुमा निकाल्नु पर्दाखेरि, कंक्रिटको क्याल्कुलेसन गर्नुपर्दाखेरि के गर्नुपर्छ भन्दा यसको टोटल भोल्युम निकाल्नुपर्ने हुन्छ। त्यसको भोल्युम निकालौँ सुरुमा। टोटल भोल्युम भी इक्वल्स टु के हुन्छ, लेंथ इन्टू ब्रेथ इन्टू हाइट हुन्छ। अब यसमा लेंथ भनेको कति छ, 30 फिट छ र ब्रेथ कति छ, 30 फिट नै छ र यसको हाइट थिकनेस कति छ, 0.5 फिट छ र यसलाई क्याल्कुलेटरमा हान्नुहोस् है। 30 × 30 × 0.5 450 क्यूफिटमा आयो। क्यूफिट अब क्यूफिटलाई हामीले चाहिँ मिटरमा लगियो भने चाहिँ क्याल्कुलेसन सजिलो हुन्छ, त्यसैले यसलाई मिटरमा लानको लागि चाहिँ 450/35.28 गरे भने चाहिँ यो चाहिँ मिटर क्यूबमा जान्छ, किनभने 1 मिटर बराबर के हुन्छ, 3.28 फिट हुन्छ। यसरी नै अब क्यूफिटलाई मिटरमा लाँदाखेरि चाहिँ 3.28 को क्यूबले चाहिँ के गर्नुपर्छ, डिवाइड गर्नुपर्छ, यो भनेको 35.28 हुन्छ। यसरी चाहिँ हामीले यो गर्यौँ। अब यसरी क्याल्कुलेसन गर्दाखेरि कति आउँछ भन्दाखेरि 12.75 मिटर क्यूब आउँछ। यसरी चाहिँ हामीले टोटल यो कंक्रिटिङ गर्नुपर्ने भएको के आयो त, भोल्युम आयो। भनेपछि यो भोल्युम चाहिँ हाम्रो जहिले पनि के हुन्छ, वेट भोल्युम हुन्छ, वेट भोल्युम हुन्छ र हामीले चाहिँ केमा कन्भर्ट गर्नुपर्छ त भन्दाखेरि ड्राई भोल्युममा कन्भर्ट गर्नुपर्ने हुन्छ। ड्राई भोल्युम इक्वल्स टु के हुन्छ, वेट भोल्युम इन्टु 1.54 भनेको वेट भोल्युमलाई जहिले पनि इन्क्रिज गर्नुपर्छ। कतिमा इन्क्रिज गर्ने त यो फ्याक्टर कसरी ऊ गर्ने भन्दाखेरि रेन्ज रहेको छ यसको 50 देखि 55% चाहिँ हामीले इन्क्रिज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले 54% इन्क्रिज गऱ्यौँ। भनेपछि वेट भोल्युम हाम्रो 12.75 छ र यसको फ्याक्टर 1.54 गर्दाखेरि कति आउने भयो त भन्दाखेरि 19.64 क्युमेक आउने भयो। यसरी ड्राई भोल्युम पनि निकालियो। अब हाम्रो यहाँ कंक्रिटको ग्रेड कति रहेको छ, यसरी ड्राई भोल्युम निकालिसकेपछि अब कंक्रिटको ग्रेड हेर्ने। कंक्रिटको ग्रेड भनेको M20 हो। अब यसको रेसियो के हुन्छ त, यसमा सिमेन्ट स्यान्ड र एग्रिगेटको 1, 1.5, 3 हुन्छ। अब यो सिमेन्टको भयो, यो स्यान्डको भयो र 3 के को भयो, एग्रिगेटको भयो। अब यसरी हामीले यो हेरिसकेपछि अब सिमेन्टको क्याल्कुलेसन गर्दाखेरि भोल्युम कसरी निकालिन्छ, सिमेन्टको रेसियो अफ सिमेन्ट अपन टोटल रेसियो इन्टु ड्राई भोल्युम गर्ने। अब रेसियो अफ सिमेन्ट भनेको यहाँ के छ, 1 रहेको छ। अब टोटल रेसियो भनेको यो तिनवटाको सम गर्ने, 1 + 1.5 + 3 गर्ने, 1 + 1.5 + 3 गर्ने इन्टु ड्राई भोल्युम भनेको कति छ, 19.64। अब यसलाई क्याल्कुलेटरमा हान्नुहोस् कति आउँछ, 1/5.5 × 19.64 यो गर्दाखेरि 3.57 आयो, 3.57 मिटर क्युब। अब हाम्रो सिमेन्टको लागि चाहिँ हामीले मिटर क्युबमा अर्डर गर्न सक्दैनौँ, ब्यागमा अर्डर गर्नुपर्छ, यति बोरा भनेर चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। त्यसैले हामीलाई के थाहा छ, 1 मिटर क्युब सिमेन्ट बराबर 28.8 ब्याग सिमेन्ट हुन्छ भनेर चाहिँ थाहा छ। भनेपछि यो एमाउन्ट भनेको कति हुने भयो, 3.57 × 28.8 ब्याग्स भनेपछि कति आउने भयो,
102.8 bag cement आउने भयो यसरी चाहिँ हामीले अर्डर गर्दाखेरि चाहिँ 103 बोरा चाहिँ अर्डर गर्न सक्छौं सिमेन्ट को लागि अब यसै गरी अब स्यान्ड को भोल्युम कसरी निकाल्ने भन्दाखेरि सिमिलर प्रोसेस छ रेशियो अफ स्यान्ड अपन टोटल रेशियो गर्ने इन्टु ड्राई भोल्युम जहिले पनि यसमा चाहिँ हामीले ड्राई भोल्युम नै राख्नु पर्छ वेट भोल्युम निकाल्ने र 1.5 फोले मल्टिप्लाई गर्दिने त्यसपछि ड्राई भोल्युम आउँछ अब रेशियो अफ स्यान्ड भनेको हाम्रो कति छ 1.5 3 हो यसमा स्यान्ड को रेशियो 1.5 हो भनेपछि 1.5 अपन 1 प्लस 1.5 प्लस 3 गर्ने इन्टु ड्राई भोल्युम 19.64 गर्ने अब यो क्याल्कुलेसन गर्दाखेरि कति आउँछ भन्दा 1.5 अपन 5.5 इन्टु 19.64 यो गर्दाखेरि 5.36 मिटर क्युब आयो अब यसरी नै एग्रिगेट निकाल्ने एग्रिगेट इक्वल्स टु रेशियो अफ रेशियो अफ एग्रिगेट अपन टोटल रेशियो इन्टु ड्राई भोल्युम गर्ने रेशियो अफ एग्रिगेट भनेको 3 छ 1 प्लस 1.5 प्लस 3 गर्ने ड्राई भोल्युम 19.64 गर्ने र यो क्याल्कुलेसन गर्दाखेरि कति आउँछ 10.71 मिटर क्युब हो यसरी चाहिँ हामीले सिमेन्ट स्यान्ड एग्रिगेट सम्पूर्णको क्याल्कुलेसन चाहिँ गर्न सक्छौँ क्वान्टिटी चाहिँ निकाल्न सक्छौँ आशा गर्दछु तपाईँहरूलाई यो भिडियो बुझ्नु भएको छ यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै लाइक गर्नुहोला धन्यवाद